ओए चमेली त काछे त्यो मासु भात पका भने होइन मैले तिमीलाई बारम्बार भनिरहेको छु कि मलाई प्रकाश रङ साईको सम्पत्ति तिम्रो मुठीभित्र 1 हप्ताभित्र पर्नुपर्छ र चमेलीका आमा छोरी त्यो घरबाट एनी हाउ एनी कस्ट बाहिर निक्लिनुपर्छ। लास्ट चाहिँ डोजरले लगेर अनि उहाँ बालाजुमा दर्शकबिन दिदी एकदमै भावुक बनिरहनु भएको छ। म सुरवीर पण्डितको भाइ थिएँ तर पनि त्यहाँ मलाई कसैले गन्दैन थिए होइन। प्रोडक्सनमा हाम्रो अहिले अमेरिकामा हुनुहुन्छ उहाँ मित्र, उहाँले पनि माधवजी चिया खाउँ पनि भन्नु हुँदैन थियो होइन। त्यति धेरै भ्यालु कसैले पनि दिनु हुँदैन थियो तर मेरो अन्तरात्माले चाहिँ भन्थ्यो एक न एक दिन चाहिँ म पनि राम्रो कलाकार बन्न सक्छु। आज मसँग कुराकानी गर्नको लागि मेरो फ्रेममा को हुनुहुन्छ भनेर तपाईँले मेरो हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भएको छ। मेरो कथामा एकदमै धेरै डेन्जरस रोल खेल्नुहुने, मेरो कथामा भ्लेनको क्यारेक्टर गर्नुहुने 2 पात्र हुनुहुन्छ मसँग। माधव पण्डित दाई र प्रिया रिजाल दिदी हुनुहुन्छ जसलाई देख्ने बित्तिकै तपाईँ डराउनुहुन्छ र उहाँको जुन उहाँहरूले चाहिँ भूमिका निर्वाह गर्नुभएको छ एकदमै चाहिँ नकारात्मक भूमिकाहरू चाहिँ उहाँले प्राय यसमा चाहिँ मेरो कथामा निर्वाह गरिरहनु भएको छ सिरियलमा। र विशेष त आज हामी उहाँसँग दुवैजनासँग चाहिँ अन्तरङ्ग रमाइलो कुराकानी गर्छौँ र धेरैजनाले हेर्न खोजिरहनु भएको यो अन्तर्वार्तालाई पुरा हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला हामी स्वागत गर्न चाहन्छौँ दुवैजनालाई। स्वागत छ सबैभन्दा पहिला। नमस्ते। नमस्ते, धन्यवाद तपाईँलाई। सन्चै हुनुहुन्छ प्रिया दिदी? डर लाग्छ मलाई त तपाईँलाई देख्ने बित्तिकै। किन डराउनु पर्यो कस्तो होइन त्यो क्यारेक्टर मात्रै हो। माधव दाई कस्तो छ हजुरलाई? ठिक छु, अहिलेसम्म एकदम राम्रो छ। राम्रो छ होइन। जसरी तपाईँले मेरो कथामा जुन खालको अभिनय गरिरहनु भएको छ त्यो हेर्दाखेरि चाहिँ एकदमै त्यो आँखा तरेको होइन, त्यो चाहिँ अरूको सम्पत्तिमाथि लगाएका गिद्धे नजरहरू हामीले देख्दाखेरि चाहिँ एकदमै डर लाग्ने खालको अभिनय गरिराख्नु भएको हुन्छ होइन। अहिले हाल केमा व्यस्त हुनुहुन्छ तपाईँ? अहिले हाल चाहिँ यो मेरो कथामै बढी केन्द्रित छु र त्यसै गरी सासुबारी एउटा, यी दुइटैमै मात्र बढी केन्द्रित हो म। प्रिया दिदीलाई धेरै लामो समयदेखि मान्छेहरूले देख्न पाउनु भएको थिएन होइन। गहना भन्ने बित्तिकै मान्छेहरूले त्यो समय सम्झिनुहुन्छ जतिखेर प्रिया दिदीको त्यो अजिङ्गर र एउटा चाहिँ डेन्जर भूमिका धेरै दर्शकले रुचाउनु भएको थियो। गहना एकदमै धेरै पुरानो टेलिसिरियल होइन र लामो समयपछि मेरो कथामा आदरणीय गीता दिदीले प्रोड्युस गर्नुभएको यो टेलिचलचित्रमा देख्न पाइयो। यो समय लामो समय कहाँ बिजी हुनुहुन्थ्यो तपाईँ? म आफ्नै प्रब्लमहरू थियो त्यो भएर मात्रै नआएको। अब नानु मेरो गीता बहिनीलाई धेरै धेरै धन्यवाद छ। उहाँले पनि सपोर्ट गर्नुभएको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ। म फेरि आउँदैछु, आइराखेको छु होइन। त्यस्तै माया पाउँ के गर्नु। पछि लामो समय ग्याप बस्नुभयो तपाईँ, घरै बस्नुभयो? घरमा बाहिर अब मेरो आफ्नै त्यो निजी कुराहरूले गर्दाखेरि अलि व्यस्त हुनुभयो होइन। र विशेष गरी मेरो कथामा तपाईँहरू दुईजना प्रेमी र प्रेमिका असाध्यै माया गर्नुहुन्छ तपाईँ माधव दाईलाई। त्यो क्यारेक्टरमा पाण्डु राजालाई एकदमै धेरै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। किन मन पराउनुहुन्छ तपाईँ पाण्डु राजालाई? उहाँले अब त्यो क्यारेक्टरमा सम्पत्तिको लागि मलाई बेकुफ बनाइरहनु भएको हुन्छ, मलाई थाहा हुँदैन होइन। अनि वान साइड मतलब उहाँलाई धेरै नै उ गरिरहेको हुन्छ कि उहाँले पनि माया गर्नु भएको हुन्छ त्यसमा है, होइन नानी? रियलमा चाहिँ होइन, एकदम साथीमा चाहिँ एकदम कस्तो हो रियल? मैले सुन्नु खोजिरहेको थिएँ प्रेमी प्रेमिका भएर देखिनु भएको छ तपाईँहरू मेरो कथामा। रियलमा चाहिँ यो जोडी के हो भनेर सोध्न चाहिरहेको थिएँ। खास के हो? उहाँलाई सोधिछु मेरो। ल माधव दाइले भन्नुहुन्छ। उहाँ चाहिँ एकदम है मभन्दा राम्रो बोल्नुहुन्छ उहाँले भन्नु, म चाहिँ मात्रै भन्छु। म धेरै बोल्न सक्छु भनेपछि म भाग्ने मान्छे हो कि। दाइले भन्नुहुन्छ प्रेमिका हो तपाईँको, कतिको मनपर्छ उहाँ तपाईँलाई? अब एज ए पात्रको भूमिका गर्नुपर्दा अब यसमा चाहिँ मेरो कथामा नम्रताको भूमिकामा उहाँ देखिनु भएको छ। अब त्यो नम्रतालाई माया गर्छु मैले यो कथामा चाहिँ अत्यन्तै। अनि रियलमा चाहिँ हुँदैन साथी? अब रियलमा चाहिँ भन्नुपर्दा प्रियाजी चाहिँ एउटा चाहिँ मभन्दा धेरै सिनियर कलाकार, जति गहना जानकीमा मैले उहाँलाई देखेको थिएँ, एउटा ड्यासिङ व्यक्तित्व भएको मान्छे। ओहो कस्तो होला प्रिया रिजाल भन्ने लाग्थ्यो। आज स्वयं उनीसित स्क्रिन सेयर गर्न पाउँदाखेरि म आफू एकदमै हर्षित छु। र यसमा चाहिँ विशेषतः चाहिँ श्रेय चाहिँ हाम्रो
बहिनी मेरो बहिनी गीता नेपाल बहिनीले जान्छ उहाँले नै यो एउटा सौभाग्य जुराइदिनु भयो र अब क्यारेक्टरकै कुरा गर्नुपर्दा म यसमा एकदमै नकारात्मक भूमिकामा पहिलोचोटि देखा परेको छु जुन साहस चाहिँ गीता बहिनीले लिनुभयो मलाई चाहिँ एज अ नेगेटिभ रोलमा भिलेनको भूमिकामा पनि अब पहिलेदेखि नै आफ्नो एक छत्र राज टेली जगतमा गर्दै आएकी प्रिया रिजालको साथमा मैले स्क्रिन सेयर गर्न पाएको छु अब दर्शक महानुभावहरूले नै एक किसिमको चाहिँ जजमेन्ट गर्ने हो मैले न्याय गरेको छु कि छैन उहाँको तुलनामा मेरो त आइडियल व्यक्तित्व प्रिया रिजालजी हुनुहुन्छ धेरै दर्शकले भन्नुभएको छ मलाई पनि सुन्न मन लाग्यो समिलीलाई किन यति धेरै दुःख दिए अब उनीलाई दुःख नदिकन यति सहज तरिकाले प्रिया रिजाल जुन अहिले मेरो सामु हुनुहुन्छ नम्रताले त अंश पाउँदिनन् हैन उनलाई विभिन्न किसिमको चाहिँ यातनाहरू नम्रताले पनि दिनु पर्यो अब नम्रतालाई मैले चाहिँ यसरी यातना देऊ भनेर उनलाई गाइडलाइन्सहरू नदिकन त त्यो रोचक पनि नहुन सक्ला नम्रताजी प्रिया दिदी समिलीलाई देखिसक्नु भएको छैन तपाईले होइन रियलमा त एकदम माया गर्छ है म अब त्यो क्यारेक्टरमा अब के भनौँ म हजुर भनेपछि मैले सबै बोले भने प्रियाजी तपाईँले म हाँस्ने मात्रै है पक्कै पनि जसरी चाहिँ कथा लेखन भएको छ त्यो अनुसार एउटा सिनेमा फिल्मलाई चाहिँ राम्रो बनाउनको लागि तपाईँले नेगेटिभ भूमिका निर्वाह गर्नुभएको छ त्यसमध्ये चाहिँ तपाईँ दुईजना बोयफ्रेन्ड र गर्लफ्रेन्डको रूपमा देखा पर्नुभएको छ हैन यो खेल्दै जाँदा धेरै मान्छेको प्रेम सम्बन्ध भएर बिहे भएको पनि देखिन्छ अब यो अहिले अब यो चिज चाहिँ अब को इन्सिडेन्टका कुराहरू हुन् होइन अब कतिपय कथित कुराहरू चाहिँ हामीले चलचित्रमा पनि देखिएका हुन् अन्य व्यवसायमा पनि हुने चिजहरू तर हामी चाहिँ एउटा असल साथी चाहिँ हौँ के कसो हो प्रियाजी भइरहेछौँ त्यस्तै निभाउँदै जाउँला होइन कम बोल्छु भनेर सुकै पाइँदैन मधु भाइ हो सोधै गर्छ अलिकति मिलाएर दिनु होला माधव दाईको सबैभन्दा मन नपर्ने बानी के हो त्यस्तो त मैले केही पनि भेटाएको छैन राम्रो लाग्छ सबै होइन अब यही सुटिङबाट हाम्रो भेट भएको होइन अब खै सँगै हिँडिन्छ गाडीमा सँगै भइन्छ अब यत्तिकै बसिन्छ अब कुराहरू गरिन्छ होइन तर एकदमै राम्रै बोल्नुहुन्छ राम्रै अब त्यस्तो चाहिँ मैले केही पनि देखेको छैन मनपर्ने बानी चाहिँ के हो उहाँको सबै कुरा पोजिटिभ लाग्छ एक प्रश्न एउटा दोहोऱ्याएँ दाइले उहाँको सिद्धान्त राम्रो लाग्छ माधव दाइलाई प्रिया दिदीको सबैभन्दा मन नपर्ने बानी के हो यस्तो छ होइन अब नराम्रो बानी यस्तो छ अब प्रियाजीसित भेटघाट भएको यही मेरो कथाको दौडानमै हाम्रो भेटघाट भयो स्क्रिन सेयर गर्ने क्रममा गर्दा गर्दै यति धेरै नजिक भयो कि एकदम गुड फ्रेन्ड होइन बेला बेला गफ पनि भइरहने होइन अब यहाँ सुटिङमा आउँदा पनि एकदमै रमाइलो भइरहने गफहरू गइरहने उनको नराम्रो पक्ष भन्ने त अहिलेसम्म त्यो खिलाउनु पाएको छैन तर चाँडै विश्वास गर्छन् मान्छेलाई छिटै विश्वास उनको चाहिँ ड्रब्याक हो अनि भएको चिज सबै लाख भनेर सबैलाई दिन्छु लाखमा केही पनि हुन्थेन त्यही नराम्रो बानी जति क्यारेक्टरमा उनी देखिन्छन् हेर्दाखेरि एकदम डरलाग्दो तर उहाँको वास्तविक स्वभावमा त्यो छैनन्। अब म त्यतातिर जान्छु अलिकति है त एकदमै दिदी हाँसेर देख्दा पनि दाइले मेरो कमजोरी नभन्दै हुन्थ्यो जस्तो लाग्यो। गलत गरेँ हैन गलत गरेँ के त्यो भनेर मैले हैन मेरो बानी कस्तो छ नि कसैलाई दुःख पर्यो यस्तो पर्यो उस्तो पर्यो भनिसकेपछि मसँग जति छ बरु 1 रुपैयाँ नराखेकन यो हो र भनेर दिने कहिले रिटर्न नआउने मेरो एकदम नराम्रो बानी भएर पनि भएको कमाएको सबै गयो सबै त्यही भएर अब कमाउनको लागि फेरि आउँदैछ बिचारा धेरै पक्कै पनि धेरै समयदेखि लामो समयदेखि तपाईँ चलचित्र क्षेत्रमा नदेखिरहँदाखेरि दर्शकहरू धेरै निराश बन्नु परेको थियो जसले गहना धेरै मन पराउनु भएको थियो। त्यसै गरी अहिले मेरो कथालाई अत्याधिक दर्शकले मन पराइदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अब विगतमा अलिकति जान्छु म प्रिया दिदी कुन ठाउँमा जन्मिनु भयो तपाईँ? जन्म कुन ठाउँमा भयो तपाईँको? म चाहिँ खास इन्डिया दिल्लीमा जन्मेको, किन भन्दा मेरो पापा इन्डियन आर्मी भएको कारणले गर्दा म जेठी छोरी हो अनि माइली बहिनी भूकम्पमा परेर पिटिए
छोराछोरी पनि हेर्नुपर्छ। अब बहिनी र म इन्डियामा जन्मेको, कान्छी बहिनी र भाइ चाहिँ नेपालमै जन्मेको। दर्शकबिन दिदी एकदमै भावुक बनिरहनु भएको छ। दिदीले कुरा गर्दा गर्दै दिदीको आँखाहरू रसाएका छन्। पक्कै पनि ती दुःखका दिनहरू थिए। बाबु चाहिँ माइतीमै छ, बाबु मामा कारमा बोकेर एक्लै लगेर चलाएको थियो। भूकम्पको बेलामा 3 दिनको लास बनाउनेलाई ठाउँ पनि थिएन। एकछिन प्लिज ल। पक्कै पनि दिदीले त्यो अतीत त्यो पुरानो कुराहरू सम्झिँदा दिदी एकदमै भक्कानिनु भएको छ। त्यो दुःखको क्षण थियो होइन। अब दिदीबहिनीको सम्बन्ध पनि म अलिकति सम्झिन्छु। खै कति वर्षको हुनुहुन्थ्यो? मभन्दा 2 वर्षले कान्छी हो। बाबु घरबार उसको पनि भएको थिएन, माइतीमै छ क्या। बुवा आमासँग हेर्न गर्न सकेको छैन। त्यति बेला सपोर्ट पनि भएन कतैबाट। मैले कलाकारसँगदेखि लिएर सबैमा मैले भनेको थिएँ मेरो घरमा यस्तो यस्तो भएको छ भनेर। मेरो आफ्नै छोरा आफै हेर्नुपर्छ, अनि त्यसमा फेरि अर्को छोरा हेर्नुपर्ने। बहिनीको त्यस्तो हालत हुँदा त्यति बेला हेल्प पनि भएको थिएन। तर केही छैन। सँगै बस्नुहुन्थ्यो तपाईँ? हजुर। त्यो तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? जति बेला तपाईँले काठमाडौँमै थियो सँगै भन्नाले ऊ चाहिँ बाहिर गएको रहेछ, अनि आएर होटलमा बसेर रहेछ। मसँग बोलचाल चाहिँ त्यति थिएन। अनि पासपोर्टबाट थाहा पाएँ, अनि बोलाएर अनि लास्ट चाहिँ डोजरले लगेर अनि उहाँ बालाजीमा हस्पिटलमा लगेर राखेर रहेछ। मैले उता बुटोलतिरको एकजना चाहिँ नर्स पाएँ। नर्स बहिनीहरूको उस मार्फत चाहिँ अनि कन्ट्याक्ट गरेर अनि फलानुलाई यसरी लिएर आएको छ मरेको लास भने त्यहाँ हजारौँ कति थियो लासहरू गर्न आएको थियो। अनि मेरो पापालाई फेरि प्रेसर सुगर छ। अनि पापा आउनुभएको थियो उपचारको लागि। अनि पापालाई थाहा दिइनँ मैले किन होला हार्ट एट्याक हुन्छ कि भनेर। अनि गुवाहाटी ट्याक्सी पनि पाउँदैन थियो त्यति बेला। जान्छु भनेको बहिनीको लास देखेँ। अब 11 वर्ष भएको थियो बहिनीसँग म नभेटेको। 9-11 वर्ष भएको थियो। अनि मैले चिनेँ। अनि साँच्चै नै तपाईँकै बहिनीको लास हो भने हो भनेर भने अब निकाल्नुहोस् त निकाल्नुहोस् भन्छ। अब न एम्बुलेन्समा आउँछ न सबु गर्ने पाउँछ न ट्याक्सी पाउँछ। पानी परेको त्यस्तै। अनि काठमा बोकेर अनि कसको आफैले पछि पाएँ ट्याक्सी। अलि अगाडि गएको थिएँ। अनि बाबुलाई बोलायौँ रातारात। अनि 3 दिनको लास चाहिँ चलाएको थियो। पक्कै पनि त्यो समय त्यो होइन। म कहाँ जन्मेको भन्दा त्यही माइली बहिनीहरू म इन्डियामा जन्मेको। किन भन्दा मेरो पापा इन्डियन आर्मी हुनुहुन्थ्यो। उतै जन्म। अनि कान्छी बहिनी र भाइ चाहिँ नेपालमै जन्मे। भनेपछि तपाईँ हुर्किन चाहिँ कहाँ हुर्किनुभयो? इन्डियामै हुर्किनु? म बुटोल भएर हुर्केको हो। अहिले नलपरासी हो। अब अहिले चाहिँ हुँदा अब काठमाडौँमै छु। अब काठमाडौँमा त 26-27 वर्ष भइसक्यो। भनेपछि बाबाको घर चाहिँ बुटोल? अहिले नलपरासी। त्यसपछि तपाईँ बुटोलमा हुर्किनुभयो। हजुर। कति वर्षको उमेरमा तपाईँ काठमाडौँ आइपुग्नुभयो? म 17 वर्षको थिएँ। 17 वर्षको। त्यो पनि मेरो र गीताको कहानी एउटै छ। अनि आर्मी पुलिस माओवादीको अन्तरालमा भैलो खेल्न जाँदाखेरि मलाई पुलिसले लखाटेर झन् आर्मीको छोरी थिएँ र अलिकति एक्टिभ थिएँ। अनि बार हुन्छ नि नागेर भैलो खेल्ने। मलाई सानोदेखि म नाच्ने गाउने अनि रमाइलो गर्ने। अनि मादल बजाएर अनि तिहार चुकाउन जाने बेलामा पुलिसहरू यस्तरी आयो। मेरो साथीलाई त मार्दैकै हुन्। अब त्यो कुरा अब म चाहिँ भाग्न चाहिँ सफल भएर ट्रकमा चढेर अनि काठमाडौँ त्यति बेला। हजुर। हुन त सिलेक्ट चाहिँ म
संसारको सुटिङमा चाहिँ मदन दाईहरूलाई थाहा छ, मदन तिमीले दादाहरूलाई, हाम्रो क्यामराम्यान हाम्रो ढकाल शिव ढकाल दादाहरूलाई थाहा छ, एनजित महर्जन सरहरूलाई थाहा छ कि म सेलेक्ट भएर नै आएको हुन त। तर त्यति बेला चाहिँ भागेर चाहिँ म आउनुको कारण चाहिँ मेन चाहिँ त्यति बेला भैलो खेल्दाखेरि अनि त्यसरी सेलेक्ट चाहिँ अनि दिपा दिदीको अनुहार आउँछ भनेर हो भने चाहिँ घर संसारको सुटिङ गर्न गएको बेलामा फोटो खिच्दाखेरि त्यति बेला सेलेक्ट भएको थियो। तर त्यो एउटा केसमा चाहिँ कुदेर अनि भागेर ट्रकमा चढेर त्यसरी आएर कला क्षेत्रमा लाग्नुभएको होइन? सानैदेखि कलाकार बन्छु भन्ने चाहना थियो तपाईँको? थियो होइन, उहाँ चाहिँ सुटिङहरू देउकी फिल्म थियो, देउकी फिल्म अनि सारङ्गी फिल्म अनि म त सानै थिएँ अनि हाइटी थिएँ काली अगाडि यस्तो कपाल काटेर अनि सबैले फोटो खिच्ने अनि यो त हिरोइन लाग्छ भनेर भन्नुहुन्थ्यो होइन। अनि इन्ट्रेस्ट त्यति बेला रेडियो हुन्थ्यो अनि उयो हुन्थ्यो अनि गाना एकदम सुन्नुपर्ने नाच्नुपर्ने अनि स्कुलमा पनि म एकदमै नाचगानमा एकदमै थिएँ अनि इन्ट्रेस्ट चाहिँ सानैदेखि थियो। तर घरबाट चाहिँ अनि थिएन कि बुवा मम्मीले चाहिँ कलाकार नबन्दी हुनुहुन्छ कहाँ हुने केही गर्नु नदिने कडा लास्टै कडा हुनुहुन्थ्यो। कस्तो परिवारमा हुर्किनुभयो तपाईँ? सम्पन्न परिवारमा हुर्किनुभयो? नर्मल सामान्य आर्मीमा जागिर खाने किसानमा त किसान म जेठी छोरी तर काम गर्दा म जेठो छोरो एउटा छोरा भएर 3 जना भाइ बहिनीलाई हेरेर हुर्काएर पढाएर त्यसरी गर्दै त्यो भएर म राम्रो पढ्नु पाइनँ। अब दुःख चाहिँ धेरै नै गरेको थिएँ किन पापा उता इन्डिया हुनुहुन्थ्यो नि त। ओके भने म फेरि तपाईँले एकछिनमा आउँछु, माधव दाईपट्टि आउँछु। दाई पनि एकदमै आँखाभरि आँसु राखिरहनु भएको छ दिदीको कथाहरू सुन्दै गर्दा। दिदीले उहाँलाई थाहा कसैलाई थाहै छैन मैले भन्दै भनेको एकदमै यता गीता दिदी पनि आँखाभरि आँसु राखेर उ गरिरहनु भएको छ, दाई पनि यता रोइरहनु भएको छ। दाई कसरी लिनुभयो? दिदी एकदमै धेरै मुर्छा भन्नुभयो जब उहाँले आफ्नो बहिनीलाई सम्झिनु भयो। बहिनी भूकम्पमा परेर बहिनीलाई मृत्यु भइसकेपछि बहिनीलाई आफै नै बोकेर जब जलाउन हिँड्न परेको थियो त्यो खालको सिचुएसन त्यति बेला आएको थियो। त्यो सुन्दाखेरि एकदमै मुटु गाँठो गरेर आयो हामीहरूको। कति छोयो तपाईँलाई भन्नुपर्ने? मलाई पनि एकदमै छोयो। एउटा अब भन्नै पनि गाह्रो भइरहेको छ। अब उहाँले जुन त्यो भन्नुभयो कसरी गर्नुभयो होला र आफूलाई कसरी सम्हाल्नु भयो होला त्यो दृश्य मैले त देख्न पाइनँ। तर उहाँले जति भन्नुभयो त्यो मेरो आँखा अगाडि म आफैले नै देखेको जस्तो अनुभूति भइरहेछ। गाह्रो थियो त्यो समय होइन दाईको। अब दाईलाई त धेरै दर्शकहरूले अहिले पछिल्लो समय अस्तिको अन्तर्वार्तामा पनि धेरैले भन्नुभएको छ, धेरै मान्छे झुक्किनु पनि हुन्छ दारीबा भनेर। अहिले कपाल पालेर चाहिँ दारीबा भन्नुहुन्न प्रायः होइन। दाईको जन्म चाहिँ कुन ठाउँमा भयो? जन्म बुढानीलगञ्ज। बुढानीलगञ्जमा जन्मिनुभयो तपाईँ? बच्चादेखि कलाकार बन्छु भन्ने सपना हो तपाईँको पनि? बच्चैदेखि जब म कलेज पढ्न थालेँ त्यसपछि चाहिँ मलाई त्यो आवाज पनि दाइसित मिल्न गयो। नाटकहरू लेख्थेँ, खेल्ने क्रम गर्दै जाँदा चाहिँ मान्छेले आवाज मिल्छ, एक्टिङ पनि राम्रो गर्नुहुन्छ, किन कलाकारिता गर्नुहुन्न भन्दाखेरि त्यहाँ चाहिँ मलाई चाहिँ एज अ होल एउटा कलाकार बन्छु भन्ने चाहना भयो। भनेपछि तपाईँले धेरै पहिलादेखि मेरी बासेमै पनि खेल्नु भएको छ, धेरैवटा सिनेमा पनि खेलिसक्नु भएको छ होइन। पछिल्लो समय रिसानी माफ लगायतका अहिले सासु बुहारीदेखि मेरो कथासम्म आइपुग्दा धेरैमा अभिनय गरिसक्नु भएको छ। कतिको दुःख सङ्घर्षमा बित्यो तपाईँको बालापन? उहाँले भनेको जस्तै म पनि एकदम हाइली एडभान्स परिवारको होइन, म पनि एउटा किसानको छोरो हो। सङ्घर्ष त ज्यादै नै गर्नु पर्यो। जीवनमा त्यस्ता दिनहरू आयो कहिले चाहिँ भोकै रात गुजार्नु परेका त्यस्ता समयहरू पनि भोग्नुभयो तपाईँ? कलाकारिता गर्ने क्रममा भयो। तितो सत्ती खेल्न भनेर गएको थियौँ हामी। त्यो हाम्रो निर्मल शर्माज्यूको घरमा सुटिङ भइरहेको थियो। त्यति बेला दिपाश्री मिसले चाहिँ 7 बजी आउनुपर्छ भनेर बोलाइबक्स्यो। अब गइयो। अरू सबै म त नयाँ नै थिएँ त्यतिखेर, खासै चिनजान थिएन कसैजनासित पनि। सबैले खाजा खानुभयो, खाना खानुभयो, मलाई कसैले पनि सोध्नु भएन। अब त्यहाँ जाउँ आफ्नो सिनमा फेरि अब गाली खाइएला भनेर गर्दै जाँदा 12 बजिसक्यो, सिन भएको छैन। अनि त्यतिखेर दिपाश्रीज्यूले सोध्नुभयो दाइ तपाईँले खाना खानुभयो भन्दा मैले त्यो सोधेको जवाब मतलब कि त्यो मिठास भन्थ्यो फेरि त्यसमा मैले खाएँ मिस भनेर भने। तर म नितान्त रूपले भोकै नै थिएँ।
2 बजी मात्र मेरो सर्ट भयो। अब मसित साधन पनि थिएन त्यतिखेर। दाजुलाई बोलाएँ, उडान गर्ने त्यति दाजु आउनुभयो अनि मलाई लिएर जानुभयो। घरमा जाँदा अब सुटिङमा खाना खाइसक्यो होला भने रात दिन नै भार हुन्छ हेर्नुहोस्। त्यो रात पनि भोकै भन्नु पऱ्यो, 24 घन्टा भोकै होइन हजुर। त्यो सम्झिँदाखेरि मलाई दुःख भन्दा पनि आनन्द नै महसुस भयो। तर एउटा चिज चाहिँ के हुँदो रहेछ भने म सुरवीर पण्डितको भाइ थिएँ, तर पनि त्यहाँ मलाई कसैले गन्दैन थिए होइन। प्रडक्सनमा हाम्रो अहिले अमेरिकामा हुनुहुन्छ उहाँ मित्र, उहाँले पनि माधवजी चिया खाउँ पनि भन्नु हुँदैन थियो होइन। त्यति धेरै भ्यालु कसैले पनि दिनु हुँदैन थियो। तर मेरो अन्तरात्माले चाहिँ भन्थ्यो एक न एक दिन चाहिँ म पनि राम्रो कलाकार बन्न सक्छु। अपर्च्युनिटी त हो नि होइन। अपर्च्युनिटी खोज्ने क्रममा जाँदा जाँदै अब विभिन्न ठाउँमा गएँ, विभिन्न भूमिकाहरू निर्वाह गरेँ। गर्दै जाँदा अब अहिले यो ठाउँसम्म आइपुग्दाखेरि म्यासेजहरू हेर्दाखेरि युट्युबमा म एकदमै खुसी छु त्यो सफलताप्रति। अहिले मेरो कथाबाट तपाईँलाई अत्यन्तै धेरै सन्तुष्टि मिल्छ। एकदमै एकदमै पक्कै पनि। अब यहाँहरू दुईजना एकदमै डेन्जर देखिनुहुन्छ त्यहाँ। दिदी एकदमै, दिदीलाई मैले सोचेँ अघि हामी यति धेरै हाँस्यौँ दिदीले हामीलाई रमाइलो बनाउनु भयो। एकैछिनमा दिदीका आँखामा आँसु आउँदाखेरि हामी पनि भावुक भयौँ। दिदी जीवनमा काठमाडौँ आउनुभयो तपाईँ, ट्रक चढेर जब भागेर तपाईँ काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि गरेको पहिलो काम के हो तपाईँ? मलाई मेरो मम्मीले एउटा टप बनाइदिनु भएको थियो सुनको, अनि फुली थियो अनि म एकदेखिमा बस्थेँ। यो चाहिँ कहानी यो चाहिँ हाम्रो पुरानो प्रोड्युसर डाइरेक्टर दाजुहरूलाई सबैलाई थाहा छ। अनि एउटा स्टोभ किनेँ अनि त्यो स्टोभ गर्नु बेलामा अनि एउटा रुम चाहिँ पाएको थिएँ 600 रुपियाँमा मजदुरीमा एउटा रुम लिएको थिएँ। अनि त्यो सुन चाहिँ बेचेर अनि एक्टिङ डान्स फाइट सिक्नुपर्ने थियो। अनि म हाम्रो दिलीप दादा भर्खर हिरो बन्न लागेको पनि हुनुहुन्थ्यो। इन्टरनेसनल क्लास त्यहाँ डेली बजारमा आउनु पर्थ्यो। पहिला 4 बजे पानी थापेर अनि आउनु पर्थ्यो। अनि एउटा ब्याग किनेँ, अनि एउटा पाइप किनेँ, एउटा टी सर्ट किनेँ। अनि पैसा चाहिँ हाम्रो थिएन त्यति बेला। अनि कोठामा अनि चामल यताउति सबै गरेँ। अनि स्टोभको पिनहरू त्यो भएर कति दिन मैले खाना पनि खाएको थिएन। त्यो स्टोभको पिन किन्न जाने कहाँ हो भन्ने कुरा नि मलाई थाहा थिएन, किन काठमाडौँ देखेको थिएन। अनि त्यो इट्टा राखेर अनि त्यो काठ काटेर अनि त्यो यस्तो बनाउँछ नि, त्यहाँबाट त्यो पटारा भन्छ हाम्रोतिर, त्यो काठ लिएर बिछाएर अनि स्टोभ राखेको थिएँ। अनि घरबेटी दिदीले एकदम माया गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ खानेकुराहरू एउटा त्यस्तो व्यवस्था गरिदिनु भएको थियो। अनि त्यसरी चाहिँ गर्दा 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 अनि बिस्तारै अनि एक्टिङ डान्सहरू भयो, सबैले चिन्न थाल्नु भयो। अनि भिडियो गरेँ, अनि 5000 आयो। त्यो 5000 फर्स्ट रेटिङहरू कमी थियो। हाम्रो रवि अर्याल दादा हुनुहुन्छ, अनि उहाँसँग गरेको थिएँ। अनि त्यो पछाडि हुँदा हुँदा अनि फिल्महरू गर्दै गर्दै जाँदा अनि व्यवस्थित हुँदै बिस्तारै गएको छ। अनि म कति दिन त भने नि अब चिउरा र दुध किन्ने पैसा पनि बोके त्यसरी बसेको छ। एक्लै बस्नुभयो तपाईँ सङ्घर्षकालमा होइन? बुवा आमाको सपोर्ट तपाईँ यहाँ बसिरहँदाखेरि, अब यहाँ भोकै बस्दाखेरि कहिलेकाहीँ त्यताको सम्झना आउँथेन हुँदैन? बुवा आमाको माया पाएर हुर्केकी छोरी होइन, काठमाडौँको ठाउँमा एक्लै आएर बसेको छ। होइन, मेरो एउटा चाहिँ केस परेको थियो, त्यो अहिले नभनौँ। अनि उता जान मिल्दैन थियो, अनि प्रब्लम थियो। अनि पछि त चामलहरू दालहरू त त्यो सबै उतै आमाहरूले पठाएर हुन्थ्यो। पक्कै पनि एकाएक पछि त्यसपछि लगातार तपाईँले गीत सङ्गीततिर हात हाल्नुभयो, त्यस पछाडि गहनामा सुरु गर्नुभयो होला जहाँसम्म लाग्छ। होइन, धेरै गानाहरू गरेँ अनि हिट भयो गानाहरू। त्यो पछाडि अनि गहना जानकी धेरै माया दिँदा रहेछ हिट भयो। कामलगढी टुटुकाहरू हिट भयो। अनि कार्यक्रमहरूको लागि बाहिर जाने, अनि मैले क्यासिनो रेस्टुरेन्टहरूमा पनि काम गर्थेँ, डान्स गर्थेँ। एउटा नृत्यमा भएको कारणले गर्दा धेरै स्ट्रगल गर्थेँ। सुत्केरी भएको 24 दिनको सुत्केरी पनि सुटिङ गरेको छु। हाम्रो ताता मकै दाई किरण दाईको गाना त्यति बेला मोटो थिएँ। अनि रेस्ट पनि गर्न पाइनँ। 8 महिनासम्म त पेटमा बच्चा हुँदाखेरि सुटिङ गरेको। लास्टमा श्याम दाईलाई जानकी सिरियलमा त्यसमा नै नेगेटिभ चाहिँ रोल थियो। मैले भूमिका यस्तै खालको थियो। गहना हिट भयो, अनि सेकेन्डमा पनि दादाले राख्नु भएको थियो त्यो क्यारेक्टरमा।
अनि अति बिहानदेखि साँझसम्म चाहिँ उभिन एकदम गाह्रो हुन्थ्यो होइन। अनि पछि पोइजन खाएर मर्ने सिन चाहिँ राखेको थियौँ। त्यो अब पुरानो दिदी आन्टी आमाहरूलाई थाहा होला, देख्नुभएको उहाँहरूले नसकेर नै हो। एकदम धेरै दुःख गर्नुभएको छ। अझसम्म म दुःख गरिरहेको छु। कतिको उपलब्धि भयो तपाईँलाई कला क्षेत्रबाट? अहिले भनौँ न अलिकति आत्मसन्तुष्टि कतिको पाउनु भएको छ? हुन त दर्शकको धेरै माया पाउनु भएको छ, त्यो सन्तुष्टि त तपाईँको म चाहिँ यस्तो अब 25-26 वर्ष भयो। मलाई बरु खान चाहिँदैन, मलाई यो कला क्षेत्रबाट चाहिँ छोड्नै नसक्ने एउटा ऊ हो कि मेरो होइन। अब भन्नुहुन्छ होला कहाँ गयो देख्न पाएन, अनि भन्नुहुन्छ यसो बाटोमा हिँड्दाखेरि पनि कहाँ हराउनु भएको भनेर भन्नुहुन्छ मलाई। अनि मेरो आफ्नो 2-4वटा एउटा भनौँ न केही प्रब्लमले गर्दाखेरि आउनु पाएन हजुर। अनि अहिले धेरै पछि आएर मेरो बिदा बहिनीले दिनुभएको छ यो होल्डिङ गर्नलाई। अनि अहिले चाहिँ सबैले फेरि चिन्न थाल्नु भएको छ। नानीलाई धेरै धेरै धन्यवाद छ। माधव दाइ हजुर एकदमै भावुक भयो हामी यो अन्तर्वार्तामा। धेरै गफ गर्छु भनेर आएको दिदीले रुवाइदिनु भयो। हाँस्न एकदम हाँस्नु छ। अलिक सिरियस भएपछि त म त उहाँ रुन्छु त। कस्तो हुन्छ सक्दिनँ कि कन्ट्रोल गर्नै सक्दिनँ। न हाँसुमा सक्छु न आँसुमा सक्छु भने त्यो दुःख त्यो खुसी। अब भन्नुहुन्छ महारानी भनेर भनिदिनुहुन्छ, कहाँको महारानी हो होइन। भएको सम्पत्ति पनि खाइदिए नभएको थियो, न गाडी थियो, घर थियो होइन, स्कुटी थियो, ब्याङ्क ब्यालेन्स थियो, सुन्थे सबै साथीहरूले ल विश्वास गरेर दिए, सबै स्वा। अब कहाँ जानु? अनि 2 वर्ष गाउँमा गएर बसेँ, फेरि फर्केर आफ्नै साथीहरूले धोका दिए तपाईँलाई? सबै साथीहरूले दुःख पीडा देखाएपछि देख्नै नसक्नु तपाईँ म दिइहालेँ। घरै बेचेर दिनुभयो? मान्छेलाई चाहिँ लुट्न सक्ने हिम्मत भएन के अरे। अब यसले कमाइ चाहिँ यसो छ एक्लै चाहिँ भनेर। अनि त्यही त हो नि मान्छेहरू नाटक गर्नुपर्छ। अझै पनि म कन्ट्रोल गर्नै सक्दिनँ। कसैलाई केही पऱ्यो भने छ भने अहिले तपाईँसँग काठमाडौँमा घर छैन? त्यो भएको केही छैन, घर गयो? केही पनि छैन, छोरा मात्रै छ। छोरा तपाईँको ठुलो सम्पत्ति हो एकदम है? त्यही छोरा छँदैछ, छोराले तपाईँलाई पछि अब के हुन्छ थाहा छैन। अब हेर्ला नहेर्ला त्यो पक्कै पनि अरू पारिवारिक घटनातिर म अहिले जान चाहिनँ। दिदी एकदमै धेरै भक्काइनु भएको छ। माधव दाइसँग जान्छु अब। दाइ घरमा को हुनुहुन्छ? घरमा अब सबैजना श्रीमती बच्चा बच्ची होइन, अब आमा होइन, दाजु भाउजू सबैजना हुनुहुन्छ। तपाईँले गाई फार्म पनि गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ। कृषिमा क्रान्ति गर्नुपर्छ भन्ने सोच हो तपाईँको? सोच त्यही लिएर नै मैले चाहिँ फार्म हाउस, त्यसमा गाईदेखि लिएर तरकारी, अर्ग्यानिक तरकारीदेखि लिएर सबै गरिरहेको छु। अहिले त्यही 3-4 वर्ष भयो मैले सुरु गरेको। प्रायः कमेडी भूमिकामा पनि देखिनु हुने तपाईँ। अहिले स्याड यो रोल अलिकति भ्लेनको रोलमा गर्दाखेरि चाहिँ कस्तो खालको फिल गरिरहनु भएको छ? अलिक फरक खालको केही पाउनुभयो कि अथवा के हो? एकदमै फरक पाएँ। मलाई पहिला पनि अब कमेडी भन्दा पनि अब यस्तै कि त सेन्टिमेन्ट्स कि त यस्तै भिलेन टाइपको भूमिका गर्ने इच्छा थियो। अब कहिले पाइएला, कसले अपर्च्युनिटी देलान् भन्दै जाँदा सबैभन्दा ठुलो कुरो धैर्यता रहेछ। र त्यसमा भगवान् बनेर चाहिँ मेरो बहिनी गीता बहिनीले जुन एउटा एउटा कुरा भन्छु है, एउटा कुरा मलाई यो भिलेनको मात्रै रोल दिनुहुन्छ फिल्म लाइनमा। अरे बाबा त्यत्रो एक्टिङ सिकेको, मलाई रोना धोनाको दिनुहोस्, विधवाको रोल दिनुहोस्, दुःख पाएको दिनुहोस् होइन। त्यो भोगेको पनि हो होइन, एक्टिङ पनि गर्न आउँछ, प्लिज त्यति चाहिँ गरिदिनु होला। म यो रोल गाली हुन त गाली र ताली दुइटै चाहिन्छ। यो धेरै गरेँ कि मैले, मलाई त्यस्तो सेन्टिमेन्टल एकदमै गर्ने र अनि कमेडियन गर्ने एकदम धोको पक्कै पनि। भनेपछि अब तपाईँलाई त्यस्तो खालको प्रड्युसरहरूले अफर गर्नुभयो भने तपाईँ अब काम गर्नु एकदम मजाले काम गर्नु एकदम। अब पहिलाको जस्तै हराउनुहुन्न, म फुल टाइम दिएर नै जहिले पनि काम गर्ने मान्छे। पक्कै पनि म अनुरोध गर्न चाहन्छु, यदि प्रिया रिजाललाई लिएर तपाईँ काम गर्न चाहनुहुन्छ भने कृपया तुरुन्तै अफर गर्नु होला। मेरो कथामा एकदमै धेरै चर्चामा हुनुहुन्छ यति बेला। सँगसँगै माधव पण्डित दाई, तपाईँले अत्यन्तै रुचाउनु भएको दाई, उहाँलाई पनि एकदमै धेरै दर्शकले मन पराउनु भएको छ। पछिल्लो समय यति धेरै कमेन्टहरू आउँछन्, डर लाग्यो मलाई भन्छन्, बाटोमा हिँड्दा पनि डराउँछन्। हुन्छ बाटोमा हिँड्दै कपाल के हो? कपालको वास्तविकता बताउनु अब छोरी।
अब यो राज खोल्ने र दर्शकहरूलाई अब हुन त मलाई अब टिकटकमा पनि देखिरहनु भएको होला, मैले चलाउने मेरो अफिसियल आइडी फेसबुकमा पनि अब कपाल नदेख्दाखेरि दर्शकले पक्कै पनि अर्को केही गरेको होला भन्ने सोच्नुभएको होला। यही सिरियलको लागि नै बनाइएको कपाल हो यो। तपाईँ वास्तविक जुन त्यो क्यारेक्टर गर्नुहुन्छ तपाईँ वास्तविक पनि त्यस्तै हुनुहुन्छ भनेर चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ सोध्नुहुन्छ मलाई। मसँग त बोल्दै बोल्नु न भने बच्चाहरू रोछन् भने यस्तै आँखा देखाउनुपर्छ है। म त मै बोल्दिनँ कि के हो भनेर अब के गर्ने। अनि पसलहरू यताउति गयो भने हेरिबस्नुहुन्छ। अनि इचिक्क जबसम्म म हाँस्दिनँ नि बोल्दै बोल्नु न भने कोही पनि बोल्नुहुन्न क्या। तर म त्यस्तो चाहिँ होइन है हजुर। वास्तविकमा जसरी तपाईँलाई चित्रण गरिएको छ वास्तवमा चाहिँ तपाईँ एकदमै अरू एकदम नर्मल, म त एकदम नर्मल नै हुन्छु कि। तर उहाँहरूले भन्नुहुन्छ अनि डराउनुहुन्छ एकदमै। अनि कोही पनि बोल्नुहुन्न। अनि मैले किन नबोल्नु भयो उल्टै भन्नुपर्छ मैले ए भन्छन्। अनि के हुन्छ नि अनि बच्चाहरू त चुक्क हुन्छ नि एकदम के त्यस्तो किन हो कुन। प्रिया रिजाललाई प्रिया रिजाल बनाउनको लागि तपाईँको आँखाको भूमिका कतिको छ? जुन आँखा तपाईँलाई दिनुभएको छ यही आँखाको कारणले पनि होला सायद जस्तो लाग्छ मलाई पनि। ओके पनि धेरै धेरै धन्यवाद। र विशेष गरी हामी अन्तर्वार्ताको दौरानमै छौँ। माधव दाई र प्रिया दिदी हुनुहुन्छ। अब अभिनय गराउनु लागेन भने त मलाई दर्शकले कुट्नुहुन्छ होइन। प्रेमी र प्रेमिका हो तपाईँहरू दुईजना, त्यहाँ कसरी प्रेजेन्ट हुनुहुन्छ मेरो कथाबाट त्यसरी खेलिरहनु भएको छ। आम दर्शकले पनि यहाँ पनि एउटा अभिनय गराउनु लगाइदिया भए हुन्छ नि त भनेर पनि जिज्ञासा राख्न सक्नुहुन्छ उहाँलाई। मैले तिमीलाई बारम्बार भनिरहेको छु कि मलाई प्रकाश रङसाईको सम्पत्ति तिम्रो मुठीभित्र 1 हप्ताभित्र पर्नुपर्छ र चमेलीका आमा छोरी त्यो घरबाट एनी हाउ एनी कस्ट बाहिर निक्लिनुपर्छ। यदि तिमीले यो गर्न सकेनौ भने सम्झ म तिमीलाई पनि छाड्नेवाला छैन। टेन्सन नलिऊ न पाण्डु राजा, म बिस्तारै मिलाइहाल्छु नि। मार्नु पक्कै पनि सल्युट गर्छौँ हामी। जीवन्त अभिनय गर्न सक्ने खुबी र कला भएका माधव पण्डित दाईले आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ। र यो रिसको भूमिकामा हामी दिदीको पनि एउटा अभिनय देख्छौँ। दिदीले अलिकति कम गर्नुहोस्। अब लिडिङमा गहनामा प्रस्तुत भएको जसरी हुनुपर्छ। ओए चमेली त्यो मासु भात पका भन्यो होइन घरमा आउँदाखेरि केही पनि हुँदैन नकोसरी के घाम तापेर बसिरा यसरी जगटाउँछु पनि एकदमै धेरै रमाइलो भयो होइन। एकदमै धेरै रमाइलो भयो, एकदमै राम्रो भयो होइन। धेरै धेरै धन्यवाद छ यहाँहरू दुवैजनालाई। र विशेष गरी माया पनि असाध्यै गर्ने एउटा असल मित्रता पनि तपाईँहरू छ होइन। सिरियलमा पनि प्रेमकै सम्बन्ध छ तर प्रेममा झुटो माया माधव दाइले लगाउनु भएको भनेर तपाईँले भर्खरै खोल्नु भएको छ होइन। र विशेष त मेरो कथा हेर्ने दर्शकहरूले धेरैले रुचाउनु भएको छ यो जोडी। के भन्नुहुन्छ मेरो कथा हेरेर बस्ने सम्पूर्ण दर्शकलाई? हजुर भनेपछि पहिला सर्वप्रथम त सबै भगवान् रूपी दर्शक महानुभावहरूलाई म माधव पण्डित, म प्रिया रिजालको धेरै धेरै र मेरो कथाको पाण्डु राजा। अब हामीले जुन अभिनय गरिरहेको छौँ तपाईँहरूले एकदमै अत्याधिक रूपमा रुचाइदिइरहनु भएको छ। अझै हाम्रा कमी कमजोरी के छन् औँलाइदिनु होला, माया गरिदिनु होला। मायामा पनि जुन गाली आएको छ त्यसलाई हामीले एकदम मायाकै रूपमा लिएका छौँ होइन। मिलियन्सभन्दा मिलियन्स चाहिँ दर्शकहरूले चाहिँ हाम्रो मेरो कथालाई मन पराइदिनुहोस् होइन। यता गीता बहिनीलाई धेरै माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् भन्न चाहन्छौँ। के भन्नुहुन्छ? म भनिसकेँ लामो समयपछि आएकी प्रिया रिजाल अब तपाईँहरूकै नजरमा तपाईँको घर घरमा सधैँभरि आइरहने छिन् र माया गरिदिनु होला। सँगसँगै दिदीले केही त भन्ने हुन्छ आफ्नो आम अडियन्सलाई जसले गहनाभन्दा अगाडिदेखि नै मन पराउनु भएको छ, के भन्नुहुन्छ? आज 26 वर्ष पुगेर 27 वर्ष लाग्यो यो मिडिया लाइनमा। सबैले माया गर्नु भएको छ, खोज्नु भएको होला मेरो दर्शक। म खोइ मेरो एक एउटा प्रब्लम थियो, म आउन सकिनँ। अब म बिस्तारै आउँदैछु। यो मेरो कथाबाट चाहिँ म
आएको छु। बहिनी गीता बहिनीलाई धेरै माया गरिदिनु होला, आशीर्वाद दिनु होला, ताकि अरू बहिनीले चाहिँ डाइरेक्सन पनि गर्नुहुन्छ होइन, स्क्रिप्टमा पनि बसिरहनु भएको छ, अझै बनाउन सकुन् नानीले र अझै देखिन पाऊँ र यसरी माया गर्दैछु ल हजुर। थ्याङ्क यू सो मच। समय र समाजको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। धन्यवाद मजेस सर।